vlog. Welcome to my guys. आज हामी जाँदैछौँ मर्दी हिमाल डे 1 घरबाट निक्लेको छौँ र जिपमा भाइको साथ देउराली प्रस्थान हुनेछौँ। शुभ यात्रा। जय होस्। अब हामी पैदल यात्रा सुरु गर्दैछौँ हाम्रो। जाँदैछौँ लालीगुराँस होटेलमा र हामी पुगेको छौँ देउराली र यो रहेको छ लालीगुराँस होटेल जुन चाहिँ मेरो साथी पियाको रहेको छ र अब हामी यहाँ खाजा खाएर हाम्रो हाइकिङ स्टार्ट गर्छौँ। हामी अब फरेस्ट क्याम्पतिर लाग्दैछौँ। मैया सिसुना मनिका र अगाडि रहेको छ हाम्रो टिमहरू। हामी रहेको छौँ यहाँ रेस्ट गर्दै। क्यों लोग प्यार करते हैं जाने क्यों प्यार के घाट जो उतरते हैं। अगाडि सिसुना भिडियो है भिडियो। फरेस्ट क्याम्पको वेमा पुग्दैछौँ र यहाँ बोर्ड रहेको छ एनटीसी एनएनसी एक्याप एरिया फरेस्ट क्याम्प। तपाईहरुले जुङ्गा पनि देख्न सक्नुहुन्छ र बाटोमा जुङ्गा फेला पार्नुहुन्छ है। स्टे सेफ जुङ्गा नुन्याउनु होला। जुगा निहाल्दै दुईजना हामी छाता ओढेर आउन परिरहेको छौँ। के गर्नु वेदर रक्स र म रेनकोट लड्दै पर्दै आइपुग्यौँ हामी र जिता जाग्दा सबुत हाम्रो मिस सिसुना पुरै हेर्नुहोस् पुरै हिलोमा स्लाइड खेलेर आउनुभएको छ। हामी फरेस्ट क्याम्प आएको छौँ उकालो ओह्रालो गर्दै। यो फरेस्ट क्याम्पको कुकर रहेको छ। फाइनल्ली हामी फरेस्ट क्याम्प कुकर आइपुगेको छौँ उकालो ओह्रालो गर्दै बाटोमा चिप्लिँदै जुगाले रगत खाँदै। र हाम्रो अब बिहानको खानाको स्टल रहेको छ सनराइज होटेल। तर आज के भन्छ अरे सनराइजै भएन राम्ररी के भन्नु यस्तै रहेको। होटल सनराइज फरेस्ट क्याम्प आइपुगेको छौँ लड्दै पर्दै जुगाले टोक्दै उकालो ओह्रालो हुँदै। र अब हाम्रो लन्च हुन्छ यहाँ र अहिले दिउँसोको 2 बजेको छ। तातो पानी पिउँदै त्यसपछि हामी लन्च गर्छौँ आगो सेक्दै र लुगा सुकाउँदै अलि चिप्लेको भिजेको रुजेको। हाम्रो फुच्चे भाइ पढाइ लेखाइ जिरो भएर अब पब्जीतिर हिरो। स्माइल र हामी अब लो क्याम्प प्रस्थान हुँदै
Buffalo soldier, Nepali shepherd, hotel. पुगेको छ म होटल माउन्ट ग्यालेरी। सबै टिम रेस गर्दै हुनुहुन्छ। होटल माउन्ट ग्यालेरीबाट माउन्टै देखेन है, माउन्टेन नै अफसोस कुरा। टिकटक अन द 2593 मिटर। साँझको 6:15 बजेको छ र हामी हाम्रो डेस्टिनेसन आजको लागि नाइट स्टेको लागि होटल मुनलाइटमा पुगेका छौँ। अब हामी रेस्ट गर्छौँ र रेस्ट पनि गर्छौँ। यहाँको रात बिताउनेछौँ। वेलकम टु होटल मुनलाइट। डे 2 को ट्रेक सुरु हुन्छ लो क्याम्पबाट। बादल डाँडा From Mardi Camp. टु हाई क्याम्प। From low Mardi Camp to Mardi Badal Danda. पर्दी द वे टु हाई क्याम्प। त्यो बाटो हुँदै हाई क्याम्प प्रस्थान हुँदै हामी र हामी होटल मुनाल पुगेको छौँ र मेरो पुरानो दाई राज दाई र भाउजू हुनुहुन्छ भित्र। र अब हामी खाना खाएर हाई क्याम्पतिर प्रस्थान हुनेछौँ र देख्न सक्नुहुनेछ अगाडि भ्यू र ऊ त्यो पछाडि देख्न सक्दै हुनुहुन्छ फर्केर आइरहेको ट्रेकर्सहरू। हाम्रो स्थिति पनि त्यही हुनेछ है फेरि। हेलो गाइज, वेलकम टु द बादल डाँडा। यो बाटोबाट आउँदैछु म यो बाटोबाट आएँ र दुई महिनाहरू यताबाट आउँदैछन्। फाइनल्ली हामी 2 घन्टाको हिँडाएपछि मर्दी हाई क्याम्पमा आएको। Welcome guys to high camp. वेलकम वेलकम वेलकम। स्वागत छ तपाईलाई। फाइनल्ली हामी हाम्रो लास्ट डेस्टिनेसन हाई क्याम्प होटल रेस्टुरेन्टमा आइपुगेका छौँ। वेलकम टु द लास्ट रिसोर्ट। बिहानको 4 बजेको छ र हाम्रो टिम 7 जना अब भ्यू पोइन्ट प्रोसिडिङ हुँदैछन्। मिस मनिता उज्यालो र म माइसेल्फ 4 जन छु। कति एल्टिट्युडमा छौँ त्यही नि यहाँबाट भ्यू चाहिँ एकदम राम्रो देखिरहेको छ अन्नपूर्ण रेन्ज र हाम्रो डेस्टिनेसन त्यो पछाडिको डाँडा रहेको छ र यहाँबाट माछापुच्छ्रे देख्न सक्नुहुन्छ र बादलले छाइएको डाँडा। ओके, सी यू सुन गाइज।
पोइन्टमा पुग्न लागिसकेको छौँ र देख्न सक्नुहुन्छ ब्युटिफुल माछापुच्छ्रे, ब्युटिफुल मर्दी भ्याली, ब्युटिफुल अन्नपूर्ण रेन्ज। हामी मर्दी बेस क्याम्प नजिक आइपुगेको छौँ। यो चाहिँ भ्यू पोइन्ट रहेको छ। हेलो गाइज, वेलकम टु मर्दी भ्यू पोइन्ट। र हामी त्यहाँ पुग्छौँ चाँडै नै। फाइनल्ली हामी भ्यू पोइन्टमा पुगेको छौँ है। हेलो एभ्रिवान। के भन्न खोजेको के हामीलाई? अब हामी यहाँबाट भ्यू खिचेर चिया खान लाग्दैछौँ। भ्यू राम्ररी हेर्न पाएनौँ, त्यही नि बाटोमा हेर्न पायौँ, त्यही हो। थ्याङ्क यू मर्दी भ्यू पोइन्टको लागि। र क्यामराम्यान मिस्टर सन्तोष र हाम्रो ग्रुप। खिचिरहेछ। डिस्टर्ब गर्ने मिस्टर भोटे हेलो भन्दै रातभरि बुकेर। गुड जब, गुड जब। चिल्लेक्स पारामा गीत घन्काउँछु, उस्तै परे भेडाहरूसँग नाचिदिन्छु। हेलो गाइज, वेलकम टु द च्याङ्राज। हेलो च्याङ्राज, वेलकम टु माई च्यानल। हेलो च्याङ्राज, वेलकम टु च्यानल दिपेश भ्लग्स एभ्रिथिङ। सी यू सुन इन माई प्लेट। अब हामी खाना खान लो क्याम्पमा झर्दैछौँ र पुग्यौँ पनि। यहाँबाट खाना खाएर हामी सेडिङ हुँदै आज पोखरा लाग्छौँ। सिदिङको ब्युटिफुल के भ्याली हो मलाई पनि थाहा छैन यो। र हामी सिदिङतर्फ लाग्दैछौँ ओह्रालो लाग्दै, तर बादलले छेकिसक्यो। खाँदैको चाहिँ बुझ्छ नि भएको तपाईँ।
इन फरेस्ट ल ल बुढालाई खिचिदिनु है खिचिदिनु एकदम राम्रो फाइनल्ली हामी सिदिङमा पुगेको छौँ र अब यहाँबाट हामी जिप चढेर पोखरा जान्छौँ। सिदिङ गाउँ पुरै थकिलो अवस्थामा कस्तो अनुभव भइरहेको छ त सिदिङ भिलेज आउनु।